नमस्कार, विशेष कुराकानीमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। म हुँ झरना राई। आजको कुराकानीको लागि मैले स्टुडियोमा निम्ताएको छु MEW एन्टरप्राइजेस को यामाहा डिभिजनको तर्फबाट CEO राजु छेत्री सर। आउनुहोस् उहाँलाई स्वागत गरौँ। राजु सर, स्वागत छ यहाँलाई। थ्यांक यू। आराम हुनुहुन्छ? ठीक छु। अब म कुरा स्टार्ट गर्न चाहन्छु। अहिले बजारमा फ्रेश आउँदो सोमबारदेखि हिमालय रोडिज एडभेन्चर रियालिटी शो जाँदैछ। हिमालय रोडिज भन्ने बित्तिकै गत 3 वर्षदेखि नै यामाहा FG प्रेजेन्ट्स भन्ने जुन्डिने हाल्छ हैन, सुरुमा टाइटल नै। यामाहाबाटै सुरु गरौँ। यामाहाको एसोसिएसन रोडिजलाई लिएर अनि व्हाई रोडिज? So we are very excited. सबभन्दा पहिला रोडिज इज अ प्रोग्राम व्हिच इज aimed at the youth. अनि मोटरसाइकलसँग यसको एसोसिएसन कसरी हुन्छ त भन्ने पनि प्रश्न आउन सक्छ। त्यसमा चाहिँ के छ भन्दाखेरि यो प्रोग्रामको जुन चाहिँ थीम छ, जति मैले बुझेको छु, इट इज अबाउट physical strength, mental strength, and intelligence. Yes, combination. It's a combination of all the three attributes. And Yamaha पनि यो सबै attributesहरु छ जस्तो हामीलाई लाग्छ। Like कस्तो कुरा? Like हाम्रो अहिले जति पनि मोटरसाइकलहरु छन्, स्पेशली यो FI जडित प्रविधि भएका मोटरसाइकलहरु, V3 को हामी कुरो गर्छौं होला सायद। Yes. यो प्रोग्राममा प्रोमिनेन्टली धेरैवटा तपाईहरुको टास्कहरुमा पनि त्यो मोटरसाइकल देखिन्छ होला। त्यसमा चाहिँ FI जडित टेक्नोलोजी छ र त्यसमा त्यो सेन्सर्सहरु युज भएको छ, व्हिच इज द लेटेस्ट टेक्नोलोजी दैट इज बीइङ युज्ड इन मोस्ट एडभान्स्ड बाइक्स एन्ड इभन अटोमोबाइल्स भनौं समग्रमा भन्नु पर्दाखेरि। अनि इट इज अ पर्फेक्ट ब्यालेन्स। यामाहाको जति पनि प्रोडक्ट्सहरु नेपालमा आइराछ, इट्स नट ओन्ली अबाउट पावर त छँदैछ, त्यसमा चाहिँ एकदम इन्टेलिजेन्टली बनाएको जस्तो मलाई लाग्छ। यामाहा बिइङ एन इन्टरनेशनल ब्रान्ड, अनि उहाँहरुको प्रोडक्ट्सहरु अति नै राम्रो छ र यो तीनैवटा एट्रिब्युट्ससँग चाहिँ हाम्रो प्रोडक्ट्सहरु म्याच हुन्छ। सो रोडिज, हिमालय रोडिज जुन हजुरले बुझ्नु भएको छ, जुन ऑडियन्सले बुझेको छ, कस्तो नेचरको प्रोग्राम हो भनेर हैन, युथलाई टार्गेटेड छ, एडभेन्चर बेस्ड रियालिटी शो हो। अब ठ्याक्क 2 व्हीलर्स चल्नै छ बजारमा हैन। सो यामाहा नै ठ्याक्कै रोडिजसँग चाहिँ कसरी जोडिन्छ हजुरले भन्नु पर्दाखेरि यामाहाको तर्फबाट? अब अहिलेको अवस्थामा हेर्दाखेरि मोटरसाइकल चाहिँ युवाहरुको लागि एउटा क्रेज छ मोटरसाइकलको। अनि अगेन यामाहा बिइङ एन इन्टरनेशनल प्रोडक्ट, जस्तो यामाहालाई हामीले नेपालमा हेर्दाखेरि 150 सीसी को, 200 सीसी, 250 सीसी को मोटरसाइकलसम्म मात्रै हामीले नेपालमा देखेका छौं। तर इन्टरनेशनली यामाहालाई हेर्ने भनेदेखि यामाहा इज अल्सो अबाउट एडभेन्चर एन्ड स्पोर्ट्स। जस्तो MotoGP मा यामाहाको पार्टिसिपेसन धेरै वर्षदेखि चाहिँ चलिआएको हामी इन्टरनेशनल सर्किटमा देख्छौं। अनि हामी नेपालीहरु, मैले जहिले पनि भन्ने गर्छु, हामी एकदमै वी आर एडभेन्चर लभिङ, अनि अलिकति आँटी छौं हामी। त्यही भएर पनि यो भौगोलिक हिसाबले पनि छ एडभेन्चरको लागि धेरै स्पेस, त्यसको लागि स्पेस छ। इट्स अ ब्युटिफुल कन्ट्री फर एडभेन्चर स्पोर्ट्स। अनि भविष्यमा सायद यो मोटर स्पोर्ट्ससँग सम्बन्धित अहिले त एउटा रियालिटी शोसँग मात्रै हामी हाम्रो एसोसिएसन छ, तर जुन किसिमको हाम्रो युवाहरुको एउटा एटिट्युड छ, मतलब आँटी छौं हामी, एडभेन्चर लभिङ छौं। बन्जी जम्पिङको कुराहरु, त्यसपछि राफ्टिङको कुराहरु भयो, त्यसपछि माउन्टेनियरिङको कुराहरु भयो, यो सबै चीज चाहिँ बाइकमै भनौं न, पूर्वदेखि पश्चिमसँग ट्राभलिङहरु एन्ड एभ्रीथिङ। इट इज लाइक के भन्ने, हाम्रो डीएनए ब्लडमै छ जस्तो लाग्छ। र यस्तो चीजहरुबाट हाम्रो युवाहरु उत्साहित हुन्छन्, एन्जॉय गर्छन्। सो आई थिंक दिस इज अ भेरी गुड प्रोग्राम फर आवर युथ्स जस्तो लाग्छ मलाई चाहिँ। रोडिजसँग जोडिनु भएको 3 वर्ष भयो। हजुर, 3 वर्ष। नेक्स्ट सिजन, मतलब त्यो भन्दा अगाडि म कुरा गर्न चाहन्छु, पास्ट 2 सिजनको त एक्सपीरियन्स छँदैछ यामाहालाई एज अ टाइटल स्पोन्सर हैन। पास्ट 2 सिजन कस्तो भयो र अबको सिजनमा के एक्सपेक्टेसन राख्नु भएको छ? obviously अब कुनै पनि एउटा ब्रान्ड चाहिँ एउटा शोसँग अथवा प्रोग्रामसँग एसोसिएट 3 वर्षसम्म कन्टिन्युअसली हुन्छ भने त्यो पक्कै पनि एउटा सन्तुष्टि को कारणले नै हुन्छ।
And we look forward to the next episode as well. I mean, next season. Season 4 ki 4. Yes, season 4 अहिले associate भयो third वाला. Fourth. अब के त्यहाँ भित्र के भएको छ मैले चाहिँ हेरेको छैन. I think it's coming on air from Monday side. Yes, coming Monday. I look forward to seeing all the episodes. So यो भन्दा अगाडि season 2 र season 3 मा हुनुहुन्थ्यो किनभने त्यो भन्दा अगाडि अर्कै हाम्रो टु विलर्स हुनुहुन्थ्यो हैन. So season 2 र season 3 पक्कै पनि यहाँले हेर्नुभयो एज अ ब्रान्ड टाइटलमा बसिसक्नु भएपछि यसको रिभ्यू गर्नु पर्यो भने चाहिँ season 4 अन एयर हुनुभन्दा अगाडि समग्रमा भन्नुपर्दाखेरि तपाईले कसरी भन्नुहुन्छ? Let me be very honest on this. मैले रोडीज हेर्दिन थिए है. मेरो 3 जना बच्चाहरु छन्. I have 2 daughters, twin daughters and a son. अनि उनीहरुले हेर्दाखेरि के हेरे जस्तो मलाई लाग्थ्यो. अनि पछि because I have come to Yama only some 5 months back. 5 महिना मात्रै भयो मेरो कार्यकाल. अनि यो प्रोग्रामसँग मेरो त्यस्तो इमोसनल अथवा प्रोफेसनल अट्याचमेन्ट के पनि नभएको कारणले गर्दाखेरि हैन के हेरे होला भने जस्तो लाग्थ्यो मलाई. अनि जब यहाँ यामामा आइसके पश्चात यो रोडीजसँग हाम्रो एसोसिएसन भएपछि के रहेछ त रोडीज भनेर मैले हेर्न थाल्दाखेरि त्यो पक्कै रमाउने खालको प्रोग्राम रहेछ. म पनि 19-20 को 22 को 24 को युवा भएको भए चाहिँ म पनि रमाउँथेछु जस्तो राम्रै प्रोग्राम हेर्दै रहेछन् मेरा छोराछोरीले जस्तो मलाई लाग्यो. इन्ट्रेस्टिङ छ रोडीज. इट्स अबाउट मैले अघि नै भने नट जस्ट अबाउट इट्स अबाउट स्ट्रेङ्थ, मेन्टल स्ट्रेङ्थ, फिजिकल स्ट्रेङ्थ अनि त्यसपछि इन्टेलिजेन्स. यो तीनटै चिज चाहिन्छ जस्तो लाग्यो मलाई. सो यहाँले हेर्नुहुन्थेन जब यहाँ यामासँग जोडिनु भयो तब फेरि यहाँले हिमाली रोडीज हेर्न थाल्नु भयो? मेरो बच्चाहरूले चाहिँ हेर्थे. मेरो छोरो 23 वर्षको छ अनि छोरीहरू 18 वर्षका. उनीहरू चाहिँ हेर्थे अनि मलाई के मन पर्यो होला जस्तो लाग्थ्यो. पहिला गाली गराएको जोडलाई कराइरहेको सुनिन्थ्यो प्रोग्राममा. अनि अहिले आएर चाहिँ अब एसोसिएसन पश्चात मलाई इन्ट्रेस्टिङ लाग्यो. अब यसपालि चाहिँ म कुनै पनि एपिसोड छुटाउन. सो घरबाटै यहाँले भन्नुभयो यहाँको बच्चाहरूले हेर्नुहुन्छ होइन छोराछोरीले हेर्नुहुन्छ भनेको युथ हो नि त त्यो युथ ग्रुप हो नि त. सो जुन एउटा मोटिभ छ एम्बिसन छ यामाको युथमा यो एसोसिएट हुनुको कारणै भनौँ न युथ बेस्ड सो युथले हेर्नुहुन्छ भन्ने त घरबाटै प्रुभन भइसक्यो होइन. सो कति आफू हुन्छ नि आफूमा कतिको बिलिभ छ अब यहाँमा जुन यसरी जोडिरहनु भएको छ सिजन वाइज हाम्रो चाहिँ तपाईँहरूको जुन मोटिभ छ त्यो मिट भइरहेछ कि छैन मार्केटमा? जस्तो यो हाम्रो 3rd इयर हो एन्ड वी लुक फरवर्ड टु द 4th इयर भनेर म भनिरहेको छु. म अब त्यसमा यसपालिको के पुरानो त मैले केही एपिसोड्सहरू पक्कै हेरेँ. यसपालि के भएको छ भित्र मलाई थाहा छैन. मन्डेबाट अन एयर आइसके पश्चात म पनि समय निकालेर पक्कै पनि हेर्छु. अनि त्यस पश्चात राम्रै हुन्छ जस्तो लाग्छ मलाई. बिकज इट्स नट जस्ट इन नेपाल. यो प्रोग्राम इन्डियामा पनि एकदमै पपुलर छ युथ्सहरूमा. हाम्रो प्रडक्टको जुन प्रोफाइल छ यङ्स्टर्सहरूले मन पराउने प्रडक्ट भएको कारणले गर्दाखेरि हाम्रो एसोसिएसन चाहिँ रोडीसँग पर्फेक्ट हो जस्तो मलाई लाग्छ. सो अघि नै पनि भनिसक्नुभयो किन वाइ यामाहा भनेर. बट स्टिल म सोध्न चाहन्छु एमएडब्ल्यू एन्टरप्राइजेसको त धेरै प्रडक्ट छन् नि त जिपदेखि लिएर अरू 4 व्हिलर्सदेखि लिएर एभ्रिथिङ छ जुन चाहिँ युथहरूको लागि पनि छ होइन. तर वाइ यामाहा नै स्पेसिफिक किन त? इन्टरनेसनली पनि हेर्नुभयो भनेदेखि यामाहा इज अल्सो नोन फर स्पोर्ट्स. मतलब जस्तो भ्यालेन्टिनो रोसीको नाम सायद सबै हाम्रा युवा भाइ बहिनीहरूले स्पेसली भाइहरूले पक्कै पनि सुनेको हुनुपर्छ. अनि त्यसको त्यो क्रेज पनि छ. त्यो चाहिँ कहाँ देखिन्छ भन्दाखेरि 100 सीसीको मोटरसाइकल पनि यसरी यो नागबेली चालमा चाहिँ बाटोमा त्यो गुडाइरहेको हामी देख्छौँ कहिलेकाहीँ. अब त्यो 100 सीसीको मोटरसाइकल चाहिँ त्यो रेसिङको लागि हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन. तर त्यो समवेयर एट द ब्याक माइन्ड चाहिँ त्यो एभ्री नेपाली युथ एज अ भ्यालेन्टिनो रोसी इन द ब्याक अफ हिज माइन्ड. मलाई त्यस्तो लाग्छ मलाई. अनि त्यो मौका पाउने हो भनेदेखि चाहिँ हामी पनि सायद इन्टरनेसनल सर्किटमा प्रुभ गर्न सक्छौँ होला. अब त्यसको द्याट्स अ लङ वे. आजको भोलि नै इन्टरनेसनल सर्किट नेपालमा बनाएर त्यसरी प्रतिस्पर्धा गराउन सक्ने त्यो स्टेजमा हामी पुगिसकेका छैनौँ. तर इन कोर्स अफ टाइम कम्पनीजहरूले त्यसमा पनि ध्यान दिन्छन् होला जस्तो लाग्छ. म चाहिँ भित्रदेखि कुनै दिन नेपालमा पनि मोटो जिपी ल्याउन सक्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो धेरै ठुलो चाहना छ. द्याट्स नाइस सर. म अलिकति यता इलेक्ट्रिक अब वर्ल्ड नै भनौँ न वर्ल्डको अटोमोबाइल्स नै अहिले इलेक्ट्रिकतर्फ जाँदैछ होइन. यामाको के छ? जस्तो इलेक्ट्रिक किन आउन लागेको त भन्दाखेरि इट इज अबाउट पल्युसन. त्यसको प्रदूषणसँग सम्बन्ध छ, इन्भाइरोमेन्टसँग त्यसको सम्बन्ध छ. अस्ति सायद भर्खरै एउटा COP26 भन्ने एउटा प्रोग्राम भएको थियो अरे यही इन्भाइरोमेन्ट सम्बन्धी.
द वर्ल्ड स्टेजमा प्रोग्राम भएको थियो अनि कसरी चाहिँ यो प्रदूषणलाई घटाउन सकिन्छ भन्ने विभिन्न कम्पनीजहरूबाट कमिटमेन्ट्सहरू पनि लिएको जस्तो मलाई लाग्छ अलिअलि हल्का मैले त्यसको विषयमा पढेको थिएँ अनि यामाले पनि 2050 सम्म हामी पनि कार्बन न्युट्रल हुन्छौँ भनेर चाहिँ उहाँहरूले पनि त्यस्तो किसिमको कमिटमेन्ट गरेको एउटा भिजन डकुमेन्ट तपाईँले इन्टरनेटमै त्यो पाउनुहुन्छ त्यो सर्च गर्दाखेरि तर हिजो अस्तिसम्म हामी इलेक्ट्रिक भेहिकल्सको बारेमा कुरो गरिरहेको थियौँ केही दिन यता न्युजहरू यहाँले यदि हेर्नुभयो भनेदेखि तपाईँले चाहिँ त्यहाँनिर हाइड्रोजन फ्युलको कुरो पनि आइरहेको छ हजुर त्यो एउटा इन्ट्रेस्टिङ छ सायद अलिक पछि गएर चाहिँ मेरो विचारमा यो दुईटा यो मध्येमा कुन चाहिँ छान्ने भन्ने कुरोमा चाहिँ वर्ल्ड नै डिभाइड हुन्छ जस्तो चाहिँ मैले देखिरहेको छु जस्तो जापान भयो जापानले हाइड्रोजन फ्युलमा एकदमै तीव्र गतिमा काम गरिरहेको चाहिँ हामी न्युज रिपोर्ट्सहरूमा देख्न पाउँछौँ त्यसै गरी युरोपका पनि केही विकसित देशहरूले पनि हाइड्रोजन फ्युलतिर काम गरिरहेको हामी देख्छौँ नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि चाहिँ हामी सायद अहिले त्यसको लागि तयार छैनौँ तयार किन छैनौँ भन्दा एउटा त त्यसको लागि चार्जिङ इन्फ्रास्ट्रक्चर हाम्रो पूर्वाधार तयार भइसकेको छैन नम्बर 1 नम्बर 2 एकदमै इम्पोर्टेन्ट कुरो यो कुरो सायद धेरैजना मान्छेले यसलाई कसरी ध्यान दिनु भएको छैन जस्तो लाग्छ मलाई इलेक्ट्रिक भेहिकल्समा लिथियम आयन ब्याट्री युज हुन्छ 3 वर्ष अघिसम्म एउटा इक्जाम्पलको लागि एउटा लिथियम आयन ब्याट्रीको 100 रुपियाँ पर्थ्यो भनेदेखि अहिले घटेर त्यसको चाहिँ 60 रुपियाँ मूल्य भइसकेको छ भन्दाखेरि अब हामीले त उसै पनि इम्पोर्ट गर्ने हो नेपालमा उत्पादन हुन्न अनि वाइ नट वेट फर 3-4 इयर्स जतिखेर चाहिँ त्यो 60 रुपियाँको ब्याट्रीको मूल्य चाहिँ घटेर 25 रुपियाँ हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि हामी सुलभ मूल्यमा चाहिँ इलेक्ट्रिक भेहिकल्सको हामी हजुर किन्न पाउँछौँ हामी नम्बर 1 अनि त्यसरी यो लिथियम आयन ब्याट्रीको मूल्य घटिराख्दाखेरि चाहिँ अहिले कसैले एकदमै महँगो मूल्यमा यदि किन्दै हुनुहुन्छ भनेदेखि अनि 3 वर्षपछि चाहिँ 100 मा किनेको सामान चाहिँ 50 को भयो भनेदेखि उहाँहरूको के हुन्छ रिसेल भ्याल्यु पनि घट्ने धेरै सम्भावना हुन्छ मैले तर्साको होइन यो रियालिटी हो मतलब जसले पनि रिसर्च गरे हुन्छ होइन अब सरप्लस पैसा छ एकदमै पोल्युसन अथवा इन्भाइरोन्मेन्ट प्रति कोही कमिटेड छ भनेदेखि उहाँहरूले लिए हुन्छ नत्र अब नेपाल जस्तो हामी इम्पोर्ट बेस्ड इकोनोमी भएको कारणले गर्दाखेरि र हाम्रो देशमा चाहिँ कुनै त्यस्तो अटोमोबाइल आफ्नै ब्रान्ड नबन्ने भएको कारणले गर्दाखेरि आई थिङ्क वी सुड वेट फर 3-4 इयर्स किन बढी मूल्य तिरेर चाहिँ हामीले किन्ने केही वर्ष कुरेर गर्दाखेरि चाहिँ त्यो फाइदा हुन्छ जस्तो मलाई लाग्छ यहाँले पनि केही प्लानिङ गरेर वर्क गरिरहनु भएको छ यामाको तर्फबाट यामाको तर्फबाट यामा इज अलरेडी वर्किङ अन इभिज अल्सो अनि यामालाई धेरै सजिलो छ नट जस्ट यामा बट अ फ्यु बिग इस्टाब्लिस कम्पनीजहरूलाई चाहिँ इभी निकाल्न कति गाह्रो पनि छैन यो मैले अरू ठाउँ पनि भन्ने गरेको छु उहाँहरूसँग डिजाइन रेडी छ खाका मतलब जुन चाहिँ एउटा मोटरसाइकल स्कुटरको जुन रूप हुन्छ नि एस्थेटिक डिजाइन उहाँहरूसँग रेडी छ त्यसलाई इभीमा कन्भर्ट गर्ने कुरो मात्रै हो तर यो होइन भइरहेछ त्यसमा काम भइरहेछ अहिले तत्कालको कुरो गर्नुहुन्छ भनेदेखि चाहिँ यामाले इन्डियामा BS6 भन्ने यो पोल्युसन सम्बन्धी एउटा नर्म्स छ यामाको सम्पूर्ण भारतमा बिक्री हुने गाडीहरू चाहिँ BS6 त्यो नर्म्स अन्तर्गत पर्ने गाडी मात्रै यामाले बेच्छ अब नेपालमै पनि भन्नु पर्दाखेरि हाम्रो 80% हाम्रो आयात चाहिँ यामाबाट जुन गाडीहरू नेपालमा हामी ल्याउँछौँ त्यो चाहिँ BS6 कम्प्लाइन्ट भेहिकल्सहरू मात्रै हामी ल्याउँछौँ अब नेपालमा चाहिँ अहिलेसम्म पनि BS4 इक्विभ्यालेन्ट नर्म्सहरू भएको कारणले गर्दाखेरि अब त्यो त सरकारले डिसाइड गर्ने कुरो हो होइन हामीले किन भन्दाखेरि BS4 गाडीहरू त्यो प्रविधिको कारणले गर्दाखेरि अटोमेटिकली सस्तो हुन्छ अनि सरकारले ल्याउनु दिएसम्म त व्यापारीले त त्यो मौका त उठाउनै भयो त्यसमा हामीले गर्न सक्ने कुरो खासै केही छैन तर भारतमा BS6 आइसकेको अवस्थामा चाहिँ नेपालले पनि फेरि यसमा पनि त्यही कुरो एप्लाई हुन्छ हजुरको किनभने हामी बनाउनौँ यहाँ होइन हामीले कुनै रिसर्च एन्ड डेभलपमेन्ट पनि गर्नु पर्दैन अर्काले बनाइदिएको प्रडक्ट चाहिँ थपक्क ल्याएर यहाँनिर आयात गरेर बिक्री गर्ने हो भनेपछि वाइ नट बी चुजी होइन नेपालको लागि बेस्ट के हुन्छ हामीले त्यो किन नल्याउने होइन अर्का देशमा जब जुन देशमा बन्छ त्यहाँ प्रतिबन्धित भइसकेको प्रविधि चाहिँ हामीले नेपालमा किन ल्याउने यो अब
यो च्यालेन्जिङ कुरो छ, रिसाउलान् कतिजना, तर यथार्थ चाहिँ त्यही हो। हामीले त अझै BS8 ले भन्न सक्नुपर्ने हो, खास गरी किन 6, किन हामीलाई त केही फरक पर्दैन, किन हामी कहाँ त त्यस्तो उत्पादनै छैन, हाम्रो त्यो R&D मा कुनै। हजुर, मलाई त्यस्तो लाग्छ BS6 चाँडोभन्दा चाँडो ल्याउनु पर्ने हो नेपाल सरकारले। यसको लागि चाहिँ सरकारको तर्फबाट चाहिँ के हुन जरुरी देख्नुहुन्छ? किन अब जुन चाहिँ यो प्रदूषणको मापदण्ड छ त्यसलाई एकचोटि फेरि पुनर्विचार गर्नु पर्यो होइन। जब जुन देशबाट सबैभन्दा बढी हाम्रो मोटरसाइकल अथवा सवारी साधनहरू आयात हुन्छ, उहाँहरू आफै चाहिँ BS6 मा गइसकेको अवस्थामा हामीले चाहिँ फेरि त्यो डम्पिङ यार्ड जस्तो भएर किन बस्ने? हामीले पनि चुजी हुने, खै ल्याऊ BS6 हामीलाई पनि दियो भनेर हामीले भन्नुपर्ने, अब त्यो भनिरहेको छैन होला जस्तो लाग्छ मलाई। मैले पर्सनली चाहिँ लेट्स गो फर BS6 भनेर सबैलाई अपिल गर्न चाहन्छु। भनेको गभर्नमेन्टको साइडबाट यदि केही पुनर्विचार भएको खण्डमा हजुर हामी गर्छौँ। अलिअलि कस्तो छ भने इलेक्ट्रिक भेहिकलले पनि प्रदूषणको समस्या चाहिँ तत्कालको निम्ति चाहिँ समाधान गर्छ होला जस्तो लाग्छ मलाई। तर त्यसको पनि अन्तर्राष्ट्रिय स्तरमा हजुरले हेर्नुभयो भनेदेखि धेरै विवादहरू छ। त्यसको भोलि ब्याट्रीको लाइफ सिद्धिसकेपछि त्यसलाई कहाँ लगेर डम्प गर्ने होइन। कुनै कुनै देशले चाहिँ कस्तोसम्म गरेको छ अरे भन्दाखेरि ल अहिले ल्याऊ तिमीहरू इलेक्ट्रिक भेहिकल, तर जब ब्याट्रीको लाइफ सिद्धिन्छ त्यतिखेर ब्याट्री चाहिँ तिमीहरूकै देशमा रिटर्न लानुपर्छ भन्ने किसिमको शर्तमा आयात गर्नु दिइरहेको कुरो पनि मैले सुनेको थिएँ। अब हामी त्यो हाम्रो त्यो पोजिसन छ कि छैन, त्यसरी हामी डिक्टेट गर्न सक्छौँ कि सक्दैनौँ टर्म्स एन्ड एज अ नेसन, त्यो छुट्टै भिन्नै विषय हो। पोलिसीको कुरा पनि आयो, पोलिसी लेभलको कुरा पनि आयो यसमा। हजुर, पोलिसीको कुरा पनि आयो। अब सर म यता फ्युलतिर जान चाहन्छु। पेट्रोलको भनौँ न फ्युलको प्राइस बढ्ने घट्ने भइरहन्छ, अहिले झन् बढेको केस छ। यस्तो सन्दर्भमा चाहिँ अब हाम्रो अटोमोबाइल्सको कुरामा आउँदाखेरि टु विलर्स बेसिकली भन्नुपर्दाखेरि चाहिँ हाम्रो कस्टमर्सले कन्ज्युमर्सले यामाहा चुज चाहिँ किन गर्नुपर्छ भनेर यदि तपाईँलाई प्रश्न राख्यो भने वाट इज द स्टेटस पोजिसन के हुन्छ, किन चाहिँ यामाहा लिनुपर्छ त यो कुरामा चाहिँ फ्युललाई लिएर चाहिँ? यो रोडिसको थिम अथवा रोडिसले जुन कुरो त्यो विनर्समा चाहन्छ, मतलब सुरुमै अघि मैले भनेकै कुरो फेरि मेन्टल स्ट्रेङ्थ, फिजिकल स्ट्रेङ्थ र इन्टेलिजेन्स, यो तिनैवटा कुरो यामाहाको प्रडक्ट्समा तपाईँले पाउनुहुन्छ। जस्तो हाम्रो 80% प्रडक्ट्स चाहिँ अहिले FI जडित प्रविधि सहित आउँछ नेपालमा, र यामाहाले यो FI प्रविधि चाहिँ 2008बाट अपनाउँदै आएको। हामी आफैले आफूलाई चाहिँ लिडर्स अफ FI टेक्नोलोजी भनेर भन्ने गर्छौँ। बजारमा अन्य कम्पनीहरूले यो FI को महत्त्व सायद भर्खरै बुझ्दै गरेको जस्तो मैले बुझ्छु। यामाहा एउटा अन्तर्राष्ट्रिय ब्रान्ड भएको कारणले गर्दाखेरि यो थर्ड वर्ल्ड कन्ट्रिजमा मात्र नभएर चाहिँ इभन अमेरिका जस्तो युरोप जस्तो देशमा पनि यामाहाको प्रडक्ट्सहरू बिक्री हुन्छ। त्यस कारणले पनि उहाँहरूलाई यो बाध्यता भयो होला। अब पेट्रोलको मूल्य घटाउनलाई यामाहाले केही गर्न सक्दैन, यामाहा इज अ डिफरेन्ट एन्टिटी अल टुगेदर। तर पेट्रोल कम खाने, खपत गर्ने प्रविधि चाहिँ यामाहाले एफिसियन्सीको लागि प्रविधि चाहिँ पक्कै पनि डेभलप गर्न सक्छ। र त्यस्तो प्रविधि यामाहाले अहिले पनि जस्तो हाम्रो यो जुन FI टेक्नोलोजी छ, हजुर फ्युल इन्जेक्सन टेक्नोलोजी, त्यसले चाहिँ पेट्रोल खपतमा धेरै मतलब कमी गर्नको निम्ति सहयोग गर्छ। त्यसले उदाहरणको लागि हामीसँग एउटा RZR भन्ने स्कुटर छ, फ्यासिनो 125 भन्ने स्कुटर छ। अब त्यो स्कुटरहरूले चाहिँ असाध्यै बढी, त्यो मान्छेले सोचे भन्दा पनि बढी 58 किलोमिटर्स पर लिटर भनेर हामी क्लेम गर्छौँ। माइलेज एकदमै राम्रो छ। नेपालको सन्दर्भमा मेरो यतिका वर्षको अनुभवबाट म के भन्न सक्छु भन्दाखेरि यो माइलेजहरू भनेको कुरो चाहिँ हाम्रो ग्राहकहरूलाई कहिले दिस नेभर ह्यापन्स टु बी इम्पोर्टेन्ट फ्याक्टर एट अल, पहिले पनि पर्दैन। लुक्स इज द फर्स्ट थिङ। त्यसपछि अनि अलिकति पिकअप एन्ड पावर, द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट, बिकज मैले अघि नै भने हाम्रो DNA मै त्यो अलिकति एडभेन्चर भएको कारणले गर्दाखेरि पनि भएको होला। त्यो कहिले पनि इट नेभर फ्याक्टर्स इन, तर द्याट इज अ भेरी इम्पोर्टेन्ट फ्याक्टर। किनभने एउटा मोटरसाइकल हामी किनिसकेपछि त्यसको आयु कमसेकम पनि 20 देखि 25 वर्ष हुन्छ। त्यो बजारमा रहन्छ, कसै न कसैले त्यसलाई कुदाइरहेको हुन्छ होइन। म 2 वर्ष चढाउँला, 3 वर्ष चढाउँला, त्यसपछि अर्को व्यक्तिलाई म बिक्री गर्छु, त्यसपछि त्यसरी नै घुम्दै घुम्दै त्यो 20-25 वर्ष त्यो बजारमा रहन्छ। अनि त्यसरी एकदमै त्यो गजलस भन्छ नि, यो फ्युल गजलस भनेर, एकदमै बढी यो पेट्रोल डिजल खाने गाडीहरूलाई गजलस भन्छ क्या अरे, फ्युल गजलस भनेर।
अब त्यस्तो गाडीहरू बजारमा रहिराख्दाखेरि चाहिँ देशको अर्थतन्त्रलाई दीर्घकालीन असर परिरहेको हुन्छ। त्यो अब त्यो लेमनले हिसाब गरेर बस्ने कुरो पनि होइन होइन। ल एकछिनलाई मैले नै कुनै एउटा मोटरसाइकल किनेर चाहिँ 20 वर्ष राखेँ भने त्यसमा कति पेट्रोल खपत हुँदो रहेछ भनेर हिसाब गर्ने पनि इट कम्स टु भेरी भेरी ह्युज अमाउन्ट। कसैले राख्दैन अहिले एकछिनलाई मजा गर्ने पिकअप राम्रो छ पावर राम्रो छ उकालो मजाले तान्दो रहेछ भनेर भन्ने। बट यामा मेक्स भेरी ब्यालेन्स प्रडक्ट्स हाम्रो। इट्स नट जस्ट अबाउट इफ यु वान्ट पावर वी हेभ द मोस्ट पावरफुल मोटरसाइकल्स इन द वर्ल्ड होइन। मतलब मोटो जिपीमा अब कति वर्षदेखिको यामाको मतलब त्यहाँ इतिहास छ त्यो पनि छ हामीसँग। एज अ कम्युटिङ प्रडक्ट अफिस जानलाई आउनलाई दिनको 30-35-40 किलोमिटरको चाहिँ दूरी तय गर्नको निम्ति चाहिँ मलाई त्यस्तो धेरै पावरफुल मोटरसाइकल अथवा स्कुटर पनि चाहिन्छ जस्तो मलाई लाग्दैन। 125-150 cc इज मोर देन इनफ एट द मोस्ट 200 to 250 cc सम्म डिपेन्डिङ अन। अब यो कस्तो हुन्छ भने मोटरसाइकल स्कुटर्समा चाहिँ पहिला सुरुमा किन्दाखेरि चाहिँ धेरै सिसी किन्दाखेरि म सम्हाल्न सक्दिनँ कि भन्ने एउटा यस्तो हुन्छ। स्पेसली यो मैले यो लेडिजहरूमा फिमेल राइडर्सहरूमा मैले पाएको छु। तर त्यसमा म पनि पर्छु। तर के हुन्छ भन्दाखेरि अलिकति 2-4 महिना सिकिसकेपछि जानिसकेपछि चाहिँ टुक्क मैले 125 cc को किने हुन्थ्यो जस्तो हुन्छ त्यसपछि। अनि भर्खर किने 3 महिना मात्रै भएको छ बेच्न जाँदाखेरि त भ्याल्यु धेरै आउँदैन रिसेल भ्याल्यु घटिहाल्छ डेप्रिसिएट हुन्छ त्यसको प्राइस। अनि त्यसपछि अब त्यसलाई 2-3 वर्ष चाहिँ अब जबरजस्ती इच्छा भए पनि नभए पनि त्यसलाई राख्नुपर्ने। अनि यथार्थ चाहिँ के हो भन्दाखेरि जति पावरफुल भयो उति मजा पनि आउँछ र उति सेफ पनि हुन्छ। यो कुरो मैले बताइराखौँ गाडीहरूकै कुरो गर्दाखेरि पनि 800 cc को गाडी भन्दाखेरि 1000 cc को गाडी बढी सेफ हुन्छ। 1000 cc को भन्दा 1500 cc को गाडी बढी सेफ हुन्छ। त्यसमा त्यो त्यही किसिमको प्रविधि त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ। किन 800 cc को गाडी भन्ने बित्तिकै त्यसलाई सस्तोमा बेच्नको निम्ति धेरै ठाउँमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि हुन्छ। तर यामाले चाहिँ सेफ्टीलाई चाहिँ कहिले पनि कम्प्रोमाइज गरेको म देख्दिनँ। किन उनीहरूको स्टेक चाहिँ इट इज नट जस्ट इन इन्डिया नेपाल बङ्गलादेश इन्डिया नेपालमा मात्र नभएर इन्टरनेसनली एउटा उनीहरूको स्टेक भएको कारणले गर्दाखेरि दे नेभर कम्प्रोमाइज अन क्वालिटी एन्ड सेफ्टी। हजुर ओके यामाको हजुरले एज अ सिइओ यामासँग बसेर हेर्नु भन्दाखेरि मार्केटमा चाहिँ के छ अहिले जस्तै बाइक पनि छ स्कुटर पनि छ यामाको होइन। सो बाइकको ज्यादा क्रेज छ अथवा भनौँ अभियसली नेपालमा त बाइक लभर्स क्रेज त त्यो छ नै बट स्टिल स्कुटरको मामलामा के छ? यस्तो छ म झन्डै 28 वर्ष भयो होला यो अटोमोबाइल क्षेत्रमा आबद्ध भएको। अनि मैले धेरै वर्षदेखि यो मार्केटलाई एकदम क्लोजली हेरिरहेको छु। तपाईँको आजभन्दा 10-12 वर्ष अघिसम्म स्कुटर चढ्नलाई केटा मान्छे लजाउँथ्यो त्यतिखेर। डिफल्ट सर्ट अफ होइन हो यो त केटीले चढ्ने भने जस्तो खालको एक्ज्याक्टली स्कुटर भन्ने बित्तिकै फिमेल थिङ हो भन्ने खालको एउटा त्यो धारणा थियो। तर इन कोर्स अफ टाइम इट इज रियली चेन्ज। अहिले चाहिँ स्कुटर्स हेभ बिकम इभन कम्पनीजहरूले पनि युनिसेक्स प्रडक्ट भनेर चाहिँ त्यसलाई प्रमोट गरिरहेको देख्छौँ। मोटरसाइकललाई आजसम्म कसैले पनि युनिसेक्स हो भनेर प्रमोट गरे मैले देखेको छुइनँ होइन। स्पेसली इट इज द टार्गेट कस्टमर्स चाहिँ फिमेल नै हो भन्ने किसिमले चाहिँ प्रमोट भइरहेको हुन्छ। तर अब अहिले इन्डाइरेक्टली त्यसरी गरिरहेको हुन्छ। तर इभन फिमेल राइडर्स मोटरसाइकल पनि उहाँहरूले चढेको मैले देखिरहेको छु। धेरै छ अहिले त झन् रिसेन्टली त एकदमै फिमेल राइडर्सहरू धेरै देखिरहेको हुन्छ। होइन मोटरसाइकलको पनि कुरा गर्नुहोस् मैले अनि इभन पावरफुल मोटरसाइकल्सहरू पनि चढेको देखिन्छ। तर स्कुटरको क्रेज चाहिँ एकदमै बढ्दो छ। यसरी नै रहिराख्ने हो भनेदेखि मलाई के लाग्छ भन्दाखेरि अबको 8-10 वर्षमा अलमोस्ट मोटरसाइकल र स्कुटरको जुन डिमान्ड छ मार्केटमा द्याट विल बी अलमोस्ट 50-50 हुन्छ जस्तो मलाई लाग्छ। यामाको ग्रोथ राम्रो भइरहेछ। यामाको पनि ग्रोथ राम्रो छ। मैले अहिले चाहिँ यामाको एकदम राम्रो ग्रोथ छ। ओके नाउ द्याट वी हेभ कम टु द एन्ड अफ द शो सर म फेरि पनि रोडिजतिर जान चाहन्छु। अहिले अब रोडिज कमिङ मन्डेदेखि अनियर हुँदैछ फ्रेस कुरा भएको भएर पनि यसलाई पिकअप गर्न चाहे। अब सिजन 4 पक्कै पनि राम्रो हुन्छ हामीले प्रोडक्सन टिमबाट पनि सुनिसक्यो बाहिर बजारमा पनि त्यही नै छ किनभने प्रमोहरू आइरहेका छन् हामीले अलिकति हेरेर थाहा पनि पाइसक्यो कस्तो हुनेवाला छ भनेर बट स्टिल वी हेभ टु वेट होइन सिजनको लागि त। अब हामी नेक्स्ट सिजन चाहिँ यामाहालाई एज अ टाइटल स्पोन्सर देख्ने छौँ या छैन त्यो यो सिजनमा डिपेन्ड गर्छ या अलरेडी तपाईँहरूले माइन्ड मेकअप गरिसक्नु भयो? आई थिङ्क वी अलरेडी मेड आवर माइन्ड
99.9% हामी रोडीसँग नेक्स्ट इयर पनि जान्छौँ। द्याट्स गुड फर हिमालय टिभी एन्ड हिमालय रोडीज एज वेल होइन अलरेडी नै फिक्स भएको। हजुर सो अल द बेस्ट सर यो सिजनको लागि। पक्कै पनि यो सोले यामालाई पनि सँगसँगै मार्केटमा प्रमोट गरेर लिएर जाओस्, यामाको राम्रो होस्। एन्ड थ्याङ्क यू फर कमिङ। थ्याङ्क यू सो मच। दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो एमएडब्ल्यू एन्टरप्राइजेसका तर्फबाट यामाहा डिभिजनका सिइओ राजु छेत्री सर। हामीले उहाँसँग विशेष कुराकानी गऱ्यौँ। अझ विशेष गरी हामीले कमिङ मन्डेदेखि हिमालय रोडीज सिजन 4 सुरु हुँदैछ। हिमालय रोडीजमा टाइटल स्पोन्सर भएर यामाहा जोडिएको 3 वर्ष भइसक्यो र यामाहाको एसोसिएसन हिमालय रोडीजलाई लिएर हामीले केही विशेष कुराकानी गऱ्यौँ र साथसाथै यामाहाको अटोमोबाइल्सको इन्डस्ट्रीमा कस्तो पोजिसन छ, कस्तो स्टेटस छ, के भइरहेको छ र आगामी दिनहरूमा यामाले कस्ता खालका प्रोडक्ट ल्याउँदैछन् र एमएडब्ल्यू एन्टरप्राइजेसको यति धेरै प्रोडक्ट छन् त्यसमध्येबाट पनि यामाहा नै वाइ यामाहा इन हिमालय रोडीज भन्ने कुरालाई लिएर हामीले आज विशेष कुराकानी गऱ्यौँ। म फेरि पनि अर्को विशेष कुराकानीमा अर्को नयाँ गेस्टका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।